नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरुमा युट्युब च्यानल गोर्खे एनालाइसिसमा हार्दिक स्वागत छ। अनि आज चाहिँ यसो घुमघाम गरेर एकदमै लहतरान थाकेको कारणले एकदमै झ्याप्प सुत्ने योजना थियो मेरो। तर इमेलमा खोलेर हेर्दाखेरि चाहिँ 19 आवर्स एगो एउटा इमेल आएको रहेछ डिबी 2020 विनरहरुको लागि, जुन चाहिँ यो केस रिजर्भ गरिएको छ। उहाँहरुको बारेमा एकदमै बडो राम्रो खबर चाहिँ आएको रहेछ। त्यसकारणले यो तपाईहरुलाई नबताइकन कसरी सुत्नु भन्ने पनि भयो। र भोलि चाहिँ विजय दशमीको दिन पनि हो। यहाँहरु सबैजनालाई नेपालीहरुको महान चाड बडा दशैंको अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न पनि चाहन्छु। र आजको यो भिडियोमा म कुरा गर्नेछु फाइनल डिसिजन इस्युड इन गोमेज भनेर। र यो विषयमा धेरै चर्चा परिचर्चा भइसकेका पनि हुन सक्छन्, तर मैले फेसबुक अर्थात् अरु विभिन्न कुराहरु खोलेर मैले हेरेको छुइनँ। यदि तपाईहरुले चाहिँ यो विषयमा अझै पनि पूर्ण जानकारी पाउनु भएको छैन भने यो भिडियोले तपाईहरुको केही जिज्ञासालाई मेटाउन सक्छ, जो चाहिँ डिबी 2020 विनर हुनुहुन्छ। र यो रिजर्भ केसको बारेमा धेरै समयदेखि हामीले यो विषयमा हेर्दै र पर्खिदै आएका थियौं। र पछिल्लो समयको अपडेट चाहिँ यो थियो कि जुन 9095 रिजर्भ भिसालाई चाहिँ अब चाहिँ इस्यु गर्नुपर्छ भनेर, तर कुन टाइम फ्रेममा गर्ने भनेर चाहिँ त्यो बाँकी थियो। र कहिले हामी सुन्थ्यौं कि अब यो डिबी 2023 सँगै प्रोसेस हुनेछ भनेर, किनभने गभर्नमेन्ट लयरले चाहिँ रिकमेन्ड गरेको टाइम चाहिँ त्यो थियो। तर अहिले आएर चाहिँ फेरि जज मेहताले अर्थात् अमेरिकाको चाहिँ कोर्टले चाहिँ यो डिसिजन गरेको छ कि डिबी 2020 लाई अब धेरै कुराएर हुँदैन। त्यसभए अब के हुन्छ त भन्ने कुरामा चाहिँ यो इमेलमा बताएको छ संक्षेपमा। र यो फाइनल अर्डर लिंकमा क्लिक गर्यो भने चाहिँ त्यो फाइनल अर्डरको पेजमा नै हामी पुग्छौं। र यो पेजको सबै कुरा होइन, तर मोस्ट इम्पोर्टेन्ट केही पोइन्टहरुलाई चाहिँ म तपाईहरुलाई बताउन चाहन्छु। विशेष गरी यो डिबी 2020 विनरको जुन 9095 रिजर्भ भिसा जुन छ, त्यसलाई चाहिँ अब कहिलेसम्म चाहिँ जारी गर्नुपर्छ भनेर अर्डर आएको छ त भन्दाखेरि चाहिँ यहाँ हेर्छौं कि रिक्वायरिङ द स्टेट डिपार्टमेन्ट टु क्यारी आउट द कोर्ट्स अर्डर बाइ एन्ड अफ फिस्कल इयर 2022 स्ट्राइक्स अ फेयर ब्यालेन्स भनेर भनेको चाहिँ। त्यसकारण यो 9095 जुन रिजर्भ भिसा छ यो चाहिँ यो 23 को सँग नभएर अब यो 22 को सँगसँगै चाहिँ प्रोसेस हुन्छ। र 22 को चाहिँ फिस्कल इयर भनेको चाहिँ 2022 को सेप्टेम्बर 30 हो। त्यो भित्रमा चाहिँ अब यो 9095 रिजर्भ भिसा चाहिँ र्यान्डम बेसिसमा चाहिँ इस्यु हुनुपर्छ र गर्नुपर्छ भनेर चाहिँ त्यो कोर्टले चाहिँ आदेश दिएको छ। र अर्को कुरा यहाँ के भनेको छ भने हरेक महिना चाहिँ केसीसीले अर्थात् डिपार्टमेन्ट अफ स्टेटले चाहिँ एभ्री 60 डेज भनेको चाहिँ रहेछ, एक महिना भनेको थियो, तर हरेक 60 डेजमा चाहिँ रिपोर्ट पनि गर्नुपर्ने छ कोर्टलाई कि कति डिबी 2020 विनरहरुलाई चाहिँ भिसा चाहिँ जारी भयो भनेर। ठीक छ। अब यो एकदमै राम्रो कुरा हो। अक्टोबर 13 मा चाहिँ यो जारी भएको रहेछ। नेपालमा आज अक्टोबर 14 भइसकेको छ। अब यो फाइनल अर्डरको विषयमा ब्रेड साइमनको केही एनालाइसिस छ, जुन कुरा एकदमै महत्त्वपूर्ण छ यहाँहरुको लागि। फाइनल अर्डर इन 2020 गोमेज केस रिलिज्ड भनेर चाहिँ भनेको छ। यहाँ उहाँले पनि यहाँ निकै राम्रो कुरा चाहिँ त्यही फाइनल अर्डरको बेसमा केही कुरा राख्नु भएको छ। त्यो कुरा पनि तपाईं हामीले हेर्नु राम्रो नै हुनेछ र अझ विस्तृतमा हामी बुझ्न सक्छौं। अब यहाँ के भन्छ, फर्स्ट द अर्डर सेज दैट द रिजर्भड 9095 भिसा मस्ट बी इस्युड बाई सेप्टेम्बर 30, 2022। एउटा कुरा त मैले अगाडि पनि तपाईलाई भने कि 2022 को सेप्टेम्बर 30 भित्रमा चाहिँ यो 9095 केसहरु चाहिँ र्यान्डम बेसिसमा चाहिँ अब इस्यु हुन सुरु गर्छ। अर्थात् त्यो के रे 9095 केसहरु चाहिँ भिसा चाहिँ पाइसक्नुपर्छ भनेर चाहिँ भन्छ। त्यो फाइनल कुरा चाहिँ त्यो नै हो। यो 9905 भनेर अस्ति नैको एउटा भिडियोमा तपाईले कतिको याद गर्नुभयो। यो अर्डरमा त 9905 छ, यो के हो भनेर पनि मैले त्यो भिडियोमा भनेको थिएँ। त्यही कुरा यहाँ भनेको छ। त्यो चाहिँ एउटा सानो मिस्टेक थियो। त्यो चाहिँ पछि सच्याइयो र वास्तवमा चाहिँ 9095 मात्रै हो भनेर चाहिँ भनिएको छ।
The order says the visa will be issued in random order that is open to some interpretation, but I will explain in a moment what I believe it means. The court has not said how the the court has not said how the visas will be prioritized and has said the court will not micromanage the process भनेको छ। अब यो कसरी चाहिँ प्रोसेस गर्ने भनेर कोर्टसँग चाहिँ जवाफ छैन, त्यो कुरा यही भनेको छ। द कोर्ट हेज नाइदर द अथोरिटी नर द capacity to micromanage the way in which the reserved DB 2020 visa are adjudicated भनेको छ है। कोर्टसँग चाहिँ त्यो माइक्रोम्यानेज गर्ने ठ्याक्कै यसरी नै चाहिँ प्रोसेस गर भनेर चाहिँ त्यस्तो कुनै पनि प्लान अर्थात् कुनै पनि अथोरिटी चाहिँ छैन कोर्टसँग चाहिँ, उसले जस्ट आदेश दिने काम हो। अब यो काम चाहिँ डिपार्टमेन्ट अफ स्टेटले अर्थात् केसीसी र रेस्पेक्टिभ काउन्सिलरले गर्नुपर्ने छ। त्यस कारणले अब कस्तोलाई चाहिँ प्रायोरिटी दिइन्छ दिँदैन त्यो अहिले यो कोर्टले भन्न सक्दैन हैन। त्यस कारणले के क्वेसन आन्सरहरुबाट यसलाई बुझ्ने प्रयास गरौँ भनेर चाहिँ यहाँ उहाँले भन्नुभएको छ। र व्हाट विल द र्यान्डम अर्डर मिन भनेर चाहिँ भनेको छ। अब र्यान्डम अर्डर चाहिँ भन्यो हैन, तर पनि अब जो पाए त्यसलाई चाहिँ भिसा इस्यु गर्ने कुरा त पक्कै पनि भएन। र एउटा अनुमान ब्रिटिस साइमनको अनुमान र म पनि उहाँको यो कुरालाई चाहिँ एग्री गर्छु र पहिला पनि भन्दै आएको छु कि अब यो र्यान्डम अर्डरमा कसरी चाहिँ भिसा जारी हुन्छ भन्ने कुरा चाहिँ यो भित्र हामीले पढ्यौं भने चाहिँ प्रायोरिटीमा पर्ने सम्भाव्यताको कुरा चाहिँ यहाँ कसरी मापन गरिएको छ भने पहिलो नम्बरमा चाहिँ पहिला इन्टरभ्यु भइसकेका र केही कुराहरू बाँकी हुँदाहुँदै सेप्टेम्बर 30 क्रस भयो र उहाँहरूको चाहिँ भिसा रिफ्युज हो अर्थात् भिसा पाउनु भएन। अब सायद होला एम्बेसीले चाहिँ तपाईको केही डकुमेन्ट छुटेको छ हामी पछि बोलाउँछौँ अर्थात् तपाईको यस्तो डकुमेन्ट बुझाउनु भएपछि मात्रै हामी तपाईलाई भिसा दिन्छौँ भनेको होला। तर सेप्टेम्बर 30 क्रस भइसकेपछि अब उहाँहरूले डकुमेन्ट बुझाएर पनि काम भएन। हो त्यो जो जति चाहिँ एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा हुनुहुन्छ यसमा अब म 100% ग्यारेन्टी चाहिँ भन्न सक्दिनँ, तर पहिला जो चाहिँ मानव +2 को डकुमेन्ट नभएको कारणले डिबी 2020 उनीहरूले चाहिँ इन्टरभ्यु भए पनि भिसा पाउनु भएको थिएन, तपाईलाई पनि यो मौका हुन सक्छ जो चाहिँ एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा हुनुहुन्थ्यो। र त्यो सँगसँगै चाहिँ जो चाहिँ अलरेडी इन्टरभ्यु शेड्युल्ड भएको थियो हैन, अप्रिल सायद 11 या त 13 सम्म शेड्युल भएकाहरूले चान्स पाउनुभयो। त्यहाँदेखि उता अप्रिल 15 सायद 20 21 या त 27 28 मा शेड्युल भएका साथीहरूको चाहिँ छुटेको छ हैन, उहाँहरु चाहिँ इन्टरभ्यु दिने मौका पाउनु भएन। अब उहाँहरुलाई चाहिँ प्रायोरिटी दिने सम्भावना छ। अब तेस्रो लाइनमा चाहिँ कुरा गर्ने हो भने चाहिँ जो चाहिँ डकुमेन्टरीली क्वालिफाइड छन्। अब यो डकुमेन्टरीली क्वालिफाइडलाई चाहिँ हामीले कसरी मापन गर्न सक्छौं भने भिजा बुलेटिनमा अपडेट भएको छ भन्दैमा पनि होइन, तर के चाहिँ हो भने यदि केसीसीले तपाईलाई जब तपाईले डकुमेन्ट आफ्नो सबै कुराहरु सबमिट गरिसक्नुभयो केसीसीलाई, पछि केसीसीले चाहिँ तपाई चाहिँ को चाहिँ डकुमेन्ट हामीले प्राप्त गर्यौं र सबै कुरा ठीक छ, अब तपाईको चाहिँ इन्टरभ्यु शेड्युल हुन मात्रै बाँकी छ भनेर अर्थात् डकुमेन्ट रिसिभ कन्फर्मेसन जो जतिले पाउनु भएको थियो तपाईहरु चाहिँ डकुमेन्टरीली क्वालिफाइड मान्छेहरु हो भन्ने मलाई लाग्छ। तेस्रोमा चाहिँ डकुमेन्टरीली क्वालिफाइड साथीहरु जो बाँकी हुनुहुन्छ उहाँहरुको लागि मौका छ र डकुमेन्टको आधारमा क्वालिफाई नै नभएको अर्थात् जसले चाहिँ डकुमेन्ट पठाउनै बाँकी हुनुहुन्थ्यो यदि डिबी 2020 को या त डकुमेन्ट पठाउनु भयो तर डकुमेन्ट चाहिँ रिसिभ कन्फर्मेसन मेल चाहिँ केसीसीबाट आउन पाएको थिएन भने चाहिँ अब त्यसमा के हुन्छ भन्ने कुरा चाहिँ त्यो अहिले भन्न सकिदैन। अर्थात् योभन्दा अगाडि पनि जुन यो एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा रहेका अलरेडी इन्टरभ्यु शेड्युल भएका डकुमेन्टरीली क्वालिफाइड भएकाहरुको पनि योभन्दा अगाडि जस्ट जे भनियो त्यस्तै हुन्छ, अर्थात् उहाँहरुलाई चाहिँ प्रायोरिटी दिन्छ भन्ने पनि
100% ग्यारेन्टी चाहिँ छैन। तर पनि एउटा एजम्सन हो कि अब प्रोसेस गर्दाखेरि त केही न केही लाई त हामीले बेस त बनाउनुपर्छ। अर्थात् केसिसीले अर्थात् रेस्पेक्टिभ कन्सुलरले प्रोसेस गर्दाखेरि केही न केही कुरालाई त अब आधार त बनाउनै पर्यो। त्यो आधार चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ पहिला नै एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा रहेका या त इन्टरभ्यू सेड्युल भएका र डकुमेन्टरीली क्वालिफाइड भएका यस्तोलाई चाहिँ बढी प्रायोरिटी दिन सक्छ भन्ने एउटा एजम्सन मात्रै हो। र डकुमेन्ट पठाउनु भएको थियो तर डकुमेन्ट रिसिभ कन्फर्मेसन मेल केसिसीबाट आएको थिएन। अर्थात् कतिजनाले चाहिँ डकुमेन्ट पठाउनै बाँकी थियो केसिसीलाई। तपाईँहरूको लागि पनि उत्तिकै मौका हुनसक्छ अर्थात् नहुनु पनि सक्छ, त्यो अहिले नै भन्न सकिँदैन। यो चाहिँ जस्ट एउटा एजम्सन मात्रै हो। र जुन त्यो 3वटा क्याटेगोरीको कुरा जुन अगाडि गरियो एपी मोडमा रहेको अलरेडी इन्टरभ्यू सेटल भएको र डकुमेन्टरीले क्वालिफाइड भएको तपाईँहरूको लागि चाहिँ यो 9095मा पढ्ने चाहिँ म्याक्सिमम चान्स चाहिँ छ। यो कुरा चाहिँ सबैले अनुमान गर्न सक्छौँ। कहिले चाहिँ यो भिजा जारी हुन्छ त भन्ने कुरा एउटा अनुमान जस्तो अब अहिले अक्टोबर 14 गइसक्यो होइन, अक्टोबर 14 गइसक्यो भनेपछि यो यहाँ पनि भनेको छ कि नोभेम्बर मिड नोभेम्बरभन्दा अगाडि चाहिँ सायद यो रिजर्भ भिसाको चाहिँ प्रोसेस सुरु नहुन सक्छ भन्ने खालको कुरा छ। अब हेरौँ सायद केसिसीबाट या त रेस्पेक्टिभ कन्सुलरबाट चाहिँ इमेल आएर नै हुन्छ होला जस्तो लाग्छ मलाई। त्यो इमेलबाट पछि थाहा हुन्छ कि कहिलेदेखि चाहिँ प्रोसेस हुनेछ। एउटा अनुमान छ मिड नोभेम्बरबाट यो सुरु हुन्छ। वाट विल ह्यापन टु केस नट अलरेडी डिक्यू, डकुमेन्टरीली क्वालिफाइड नभएकोलाई के हुन्छ भन्ने कुरा अहिले केही पनि भन्न सकिँदैन, जस्ट हेरौँ होइन। रिजन अर कन्ट्रीको आधारमा पनि यो कसरी छुटाउँछ छुटाउँदैन यो कुरा पनि अहिले भन्न सकिँदैन भन्ने कुरा छ। What about DB2020 visas that were expired and are not reissued in September? I don't know. So he's trying to clarify that aspect भनेको छ। जो पहिला चाहिँ रिइस्युड नभएकोले के हुन्छ भन्ने खालको कुरा चाहिँ सायद नेपालीहरू यो क्वेसनसँग खासै रिलेटेड हुनु नहोला, त्यसैले यो अहिले भन्न सकिँदैन पनि। हाउ एबाउट केसेस डिनाइड इन 2020 बिकज अफ मुस्लिम ब्यान? यो मुस्लिम ब्यानसँग कुनै हाम्रो सरकार छैन। डज दिस हेल्प केसेस फ्रम 2019सँग पनि यो रिलेटेड कुरा भएन। सो वाट क्यान आई डु नाउ, सुड आई कल द एम्बेसडर केसिसी? यो एउटा महत्त्वपूर्ण कुरा हुनसक्छ यो चाहिँ होइन। नट एट, वेट सम डेज बिकज राइट नाउ दे विल सिम्पली टेल यु दे हेभ नो इन्स्ट्रक्सन्स, वेट। अहिले नै हामीले चाहिँ केसिसीलाई खबर गरिहाल्न अर्थात् चाहिँ एम्बेसीलाई ल उताबाट गोमेस केसको लागि चाहिँ यस्तो अर्डर आएको छ, अब मेरो केस के हुन्छ भनेर अहिले नै मेल सेल के अक्रम बक्रम पठाउनु अहिले जरुरी छैन। केही समय होल्ड गरौँ पर्खौँ भन्ने कुरा नै छ। सुड आई गेट एनिथिङ रेडी अर गेट मेडिकल? अब मेडिकलको लागि के मैले तयारी गर्नुपर्छ होला भन्ने खालको कुरा छ। जबसम्म तपाईँले चाहिँ फर्दर इन्स्ट्रक्सन पाउनुहुन्न कन्सुलरबाट केसिसबाट अर्को मेल अर्थात् तपाईँको इन्टरभ्यू फेरि रिसिड्युल भएको कुरा तपाईँले जबसम्म पाउनुहुन्न तबसम्म तपाईँले चाहिँ मेडिकलको बारेमा अहिले कुनै पनि टेन्सन नलिनु होला। यद्यपि मेडिकलको लागि चाहिने पैसा अर्थात् अन्तर्वार्ताको लागि चाहिने पैसाको बारेमा चाहिँ सोच्न चाहिँ सक्नुहुन्छ, तर अहिले नै मेडिकल अपोइन्टमेन्ट लिनुपर्ने चाहिँ तपाईँले सोच्नु पर्दैन। र यो जोस ओभरअलमा एकदमै खुसीको कुरा नै हो DB2020 उनीहरूको। यो चाहिँ एउटा हिस्टोरिकल एउटा इन्सिडेन्ट पनि भनौँ। डेडलाइन क्रस भइसकेर पनि यो गोमेज लसुट अन्तर्गतबाट क्लास एक्सनमा 9095 DB2020 उनीहरूको रिजर्भ केसको यो फाइनल अर्डर हामीले सुन्न हेर्न पढ्न पायौँ। यो बडो खुसी कुरा हो। यहाँहरूलाई एकदमै अल द बेस्ट भन्न चाहन्छु। हामी फेरि भेटौँला नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।